हेलो एवरीवन, वेलकम टू माय चैनल मिक सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौं नेपालको पपुलर साथै फेमस एक्टर, कमेडियन साथै सोशल वर्कर जसलाई धुर्मुस भनेर चिनिने, यानी कि सीताराम कटेल। यो भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेशन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै वाइफको बारेमा कुरा गर्नेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ। रियल नेम रहेको छ सीताराम कटेल भनी, उहाँको निक नेम र पपुलर नेम रहेको छ धुर्मुस। उहाँको डेट अफ बर्थ रहेको छ 20 सेप्टेम्बर 1983। उहाँको बर्थ प्लेस रहेको छ सलखुम्बु, नेपाल। र उहाँ चाहिँ अहिले 2021 को अनुसार उहाँको एज 37 पुगिसक्नु भएको छ। सीताराम कटेल चाहिँ प्रोफेसनले एउटा एक्टर, कमेडियन, राइटर साथै सोसल वर्कर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ सीताराम कटेलको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च, भने वेट रहेको छ 70 किलोग्राम्स। उहाँको आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ब्ल्याक नै रहेको छ। अब हामी कुरा गर्नेछौँ सीताराम कटेलको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भनी। उहाँले आफ्नो कलेजको पढाइ चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पसबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ सीताराम कटेलको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। सीताराम कटेलको जन्म चाहिँ सलखुम्बु, नेपालमा भएको थियो पचराज कटेल साथै कमला कटेलको ककबाट। अनि सीताराम कटेलले आफ्नो बाल्यकाल चाहिँ सलखुम्बुमा बिताउनु भएको थियो र उहाँले आफ्नो स्कुलको पढाइ पनि सलखुम्बुबाट पढ्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ सलखुम्बुबाट काठमाडौँ आउनुभयो र उहाँले आफ्नो कलेजको पढाइ चाहिँ काठमाडौँमै पढ्नुभयो र उहाँले काठमाडौँ आएपछि धेरै सङ्घर्ष गर्नुभएको थियो। उहाँले चाहिँ काठमाडौँ आएपछि कामहरू नपाएर उहाँले चाहिँ ज्यामी काम जस्तै कामहरू पनि गर्नुभएको थियो। त्यसपछि उहाँलाई चाहिँ गीताञ्जलि सिरियल जस्तैमा सानो रोल दिनुभएको थियो। त्यो सिरियल गरेपछि पनि उहाँले धेरै सङ्घर्ष गर्नुभयो। त्यो पछि उहाँले केही काम पनि पाउनु भएको थिएन र उहाँले चाहिँ धेरै डाइरेक्टरहरूसँग कन्ट्याक्ट गर्नुभयो र उहाँले चाहिँ मेरी बासी सिरियल जस्तैमा सानो रोल दिनुभएको थियो। त्यसमा चाहिँ उहाँको क्यारेक्टर चाहिँ धुर्मुसको थियो र त्यो क्यारेक्टर चाहिँ उहाँलाई एकदम सुट गर्नुभयो र उहाँ चाहिँ रातारात भाइरल हुनुभएको थियो। मेरी बासी सिरियलदेखि उहाँले चाहिँ कहिले पछाडि फर्केर हेर्नु परेन र उहाँले चाहिँ मुभिजहरूमा पनि अभिनय गरिसक्नु भएको छ। उहाँले चाहिँ छैकान 6, 9 अभनुला 2, वडा नम्बर 6, छक्का पन्जा लगायतको मुभिजहरूमा अभिनय गरिसक्नु भइसकेको छ। अनि सीताराम कटेलको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ, ट्राभलिङ साथै सोसल वर्किङ हो। अब हामी कुरा गर्नेछौँ सीताराम कटेलको फ्यामिलीको बारेमा। उहाँको फादरको नाम रहेको छ भजराज कटेल भनी, मदरको नाम रहेको छ कमला कटेल र उहाँको एउटा ब्रदर हुनुहुन्छ, उहाँको नाम रहेको छ कुमार कटेल। अनि सीताराम कटेलको वाइफको नाम भन्नुपर्दा उहाँको नाम रहेको छ कुञ्जना घिमरे र उहाँहरूको एउटा डटर पनि हुनुहुन्छ। अब चाहिँ हामी कुरा गर्नेछौँ सीताराम कटेलको हाउसको बारेमा। उहाँ चाहिँ अहिले कहाँ बस्नुहुन्छ त? उहाँ अहिले बस्नुहुन्छ ललितपुर, नेपालमा। अब हामी कुरा गर्नेछौँ सीताराम कटेलको कार कलेक्सन सम्बन्धीको बारेमा। उहाँसँग पहिलो कार रहेको छ हन्डाईको क्रिटा कार। त्यसको नेपाली प्राइस रहेको छ 42.96 लाख रुपिज। अब चाहिँ हामी कुरा गर्नेछौँ सीताराम कटेलको सेलरी, यानि कि मन्थली इन्कमको बारेमा। उहाँले आफ्नो मन्थली इन्कम कति पाउनुहुन्छ त? उहाँले आफ्नो मन्थली इन्कम पाउनुहुन्छ 2-3 लाख रुपिज पर मन्थ पाउनुहुन्छ भने उहाँको नेटवर्थ रहेको छ 50-80 लाख रुपिज। यो थियो सीताराम कटेलको लाइफस्टाइल भिडियो। यदि यो भिडियो हजुरहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, साथै बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ।